काठमाडौँको चोभारमा नवनिर्मित सुक्खा बन्दरगाह सोमबारबाट सञ्चालनमा आएको छ। बन्दरगाह सञ्चालनमा आएपछि तेस्रो मुलुकबाट आयात गरिएको सामग्रीको भन्सार जाँचपासमा आयात निर्यातकर्तालाई सहज भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार सुक्खा बन्दरगाहको उद्घाटन गर्दै आयात निर्यात अब सहज हुने बताए। सहजीकरण गर्न सुक्खा बन्दरगाहको विशेष महत्त्व छ। वस्तुको आयात निर्यातको सन्दर्भमा भन्सार जाँचपास क्वारेन्टिन लगायतका सबै सेवाहरू निकै तल्लो उपलब्ध गाई व्यापार लगायत लागत घटाउनु र आयात निर्यातको सम्बन्ध क्षेत्रमा रहेका विभिन्न प्रशासनिक प्रक्रियागत कठिनाइहरूलाई न्यूनीकरण गर्न सुक्खा बन्दरगाहले ठुलो सहयोग पुर्याउनेछ। विश्व बैङ्कको 1,54,00,000,000 अनुदान ऋण सहयोगमा 2075 माघ 3 गते सुरु भएको बन्दरगाहको निर्माण कार्य 2078 असार मसान्तमा सम्पन्न भएको हो। अब यसको चाहिँ तपाईँको क्यापेसिटीको कुरा गर्दाखेरि हामीले 500 कन्टेनर र 500 गाडी चाहिँ यहाँ व्यवस्थापन गर्न सक्छौँ। त्यो सवारी साधन चाहिँ जुन पोइन्टबाट हिँड्छ त्यहाँ चाहिँ त्यो जिपिएस लकिङ सिस्टम लाग्छ र त्यो चाहिँ काठमाडौँसम्म आउँछ। त्यतिखेर चाहिँ तपाईँको चाहिँ यो गाडी कहाँ छ, के गरिरहेछ, कहाँ रोकिरहेछ, कुन रुटमा गएको छ, त्यो सबै ए टु जेड ट्र्याक हुन्छ। करिब 220 रोपनी क्षेत्रफलमा फैलिएको यो बन्दरगाह सञ्चालनमा आएपछि भन्सार नाकाबाट भित्रिएका सवारी साधनको चोभारमै भन्सार जाँचपास गर्न सकिन्छ।